हेलो गाइज, वेलकम टु माई बिएम भ्लग। हामी विधानसौधामा गएका छौँ र त्यहाँका नेपालीहरूलाई देखाउने कोसिस गरिरहेका छौँ। विधानसौधामा जति पनि हुनुहुन्छ यो भिडियो चाहिँ पुरा हेरिदिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। बिएम भ्लगलाई युट्युब च्यानल रहेको छ भने हामी आज विधानसौधाको भवन लगायत त्यहाँका मान्छेहरूलाई देखाउन गइरहेका छौँ। यो पुरा भिडियो हेरेर जानु होला। धन्यवाद। आज चाहिँ म यति बोल्ने छु, बाँकी भिडियो हजुरहरू ब्याकग्राउन्ड सँगसँगै यो भिडियोलाई पुरा हेरिदिनु होला। हस्, धन्यवाद।